नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म पुष्पा पोखरेल। चीनको वुहानबाट सुरु भएको कोभिड-19 कोरोना भाइरसको यो संक्रमण अहिले विश्वभर फैलिएको छ र नेपालमा सुरुवाती दिनमा यसको त्यति खासै असर नदेखिए पनि पछिल्लो समय पनि संक्रमितको संख्या ह्वात्तै बढेको छ। समुदाय स्तरमा पनि कोरोना प्रवेश गरिएको छ। आम मानिसहरू डराइरहेको अवस्था छ। सुरुवाती दिनमा सरकारले लकडाउन गरे पनि जनजीवन सहज बनाउनको लागि भन्दै अहिले लकडाउन भने गरेको छैन। त्यस्तै चिकित्सकहरू यो समयमा भन्दा पनि अब मङ्सिर, पुष र माघमा यसको संक्रमणको दर अझ बढ्न सक्ने आकलन गरिरहेका छन् र लकडाउन गर्नुपर्ने भनेर सरकारलाई सुझाव दिएका छन्। यो संक्रमण रोक्न लकडाउन उत्तम विकल्प हुने पनि बताइरहेका छन्। जहाँबाट सुरु भयो त्यहाँ नियन्त्रण भइसक्दा नेपालमा पनि अब भयावह हुने अवस्था देखिएको छ। यसको असर किन हुन्छ, किन भयावह भयो र नियन्त्रणका उपायहरू के हुन सक्छन्, आज हामी यी र यस्तै विषयमा केन्द्रित हुनेछौँ। यो विषयमा कुरा गर्नको लागि चीनको वुहानमै कोभिड-19 संक्रमितहरूसँगै उपचारमा सहयोग गरेर नेपाल फर्कनुभएका लामो अनुभव भएका चिकित्सक हुनुहुन्छ। हामीसँग थुम्ची अस्पतालका अनुसन्धानकर्ता हुनुहुन्छ डाक्टर रमेश आचार्य। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद विशालजी। अब यो कोभिड-19 को लगभग 10 महिनाको अवधि भइसक्यो होइन, विश्वमा फैलिएको। यो अवधिमा आइपुग्दा नेपालमा पछिल्लो समय एकपछि अर्को गरी जनमानसमा त्रास फैलाइरह्यो नि, यसको कारण के होला? अब यो जनतामा र पब्लिकमा विशेष गरी त्रास फैलिनुको कारण चाहिँ मुख्य गरेर प्रिपेयर्डनेस, प्रिभेन्सन र सेफ्टी मेजर भनेर भन्छौँ। त्यो भनेको पूर्व तयारी, रोकथाम र सुरक्षाका यी तीनटा चाहिँ पूर्वाधारहरू सुरुमै सरकारले गम्भीरतापूर्वक र बेलैमा पब्लिकलाई अवेरनेस गर्ने कुरामा चुक्यो। र मैले एउटा सानो हजुरलाई इक्जाम्पल जोडेँ। केयरलेस र केयरफुल भन्ने दुईटा वर्ड। केयरलेस आफैमा के हो भन्दाखेरिमा सबै चिज हो। तपाईको लापरवाही र तपाईको परिवारभित्रको कुनै सदस्यले गरेको लापरवाहीले अन्ततः तपाईको जीवन, तपाईको परिवार र तपाईको छिमेकीलाई नष्ट गर्न सक्छ र त्यसको कष्ट अमूल्य हुन्छ। त्यो कष्टमा किनबेच हुँदैन र त्यो अमूल्य हुन्छ। त्यस्तै केयरफुलनेस, तपाईँ होसियारी भइदिनु भयो भने होसियारीको पछाडि तपाईँ मात्रै होइन, तपाईको परिवार र तपाईको समाजलाई तपाईले सुरक्षित राख्न सक्छ र केयरफुल हुँदाखेरिमा तपाईको केही जाँदैन। केयरफुलनेस नेभर कस्ट एनिथिङ। होसियारी हुँदा तपाईको केही चिज जाँदैन, पैसा पनि जाँदैन। तपाईको खाली तपाईले एउटा अवेरनेस, जुन सुरक्षित मापदण्ड अपनाउनुहुन्छ त्यो नै महत्त्वपूर्ण हुन्छ। त्यसकारण मैले यहाँनिर एउटा जोड्छु। गाडीमा एउटा टायर छ, टायरभित्र भाइरसहरू छ। नेपालको टायरभित्र हावा छ र अहिले मानौँ कोभिड-19 एउटा टायर हो। त्यो टायरभित्रको भाइरसलाई न त रिपेयर गरेर हुन्छ, न त्यो टायरलाई पाल टालेर नै हुन्छ, न त रिपेन्ट गरेर हुन्छ, न तपाईँले बाहिर त्यो टायरलाई एकछिनको लागि रिपेन्ट गरेर या डेनपेन्ट गरेर हुन्छ। त्यसको लागि त सबैभन्दा ठुलो कुरा प्रिपेयरनेस र प्रिभेन्टिभ मेजर हो। र जबसम्म प्रिपेयरनेस र प्रिभेन्टिभ मेजरलाई सरकारले एग्रेसिभली फर्स्ट गाइडलाइनमा लाँदैन, तबसम्म जनतामा त्रास कायमै रहन्छ। नागरिकहरूले भाइरसको बारेमा जति बुझे पनि बुझेको देखिँदैन र जनताहरूको लापरवाही, पब्लिकहरूको लापरवाही यथावत रूपमा रहन्छ। त्यसकारण यो कुरातिर सरकारले ध्यान दिनुपर्छ भन्ने लाग्छ। अब यो पूर्व तयारी, रोकथाम र यसबाट बच्ने उपायका विषयमा नेपाली जनताले केयरलेस गर्दा नै भयावह रूप लिएको हो कोरोनाले। नेपाली नागरिकले मात्रै केयरलेस गरेर, लापरवाही गरेर यो भाइरसले यो अवस्थामा हामी आइपुगेको होइन। यसको पछाडि नेपाल सरकारले गरेको केही गम्भीर चुकाइहरू भन्छु म, लापरवाही भन्दा पनि गम्भीर त्रुटिहरू छन्। त्यो त्रुटि टु दि पोइन्ट भन्दाखेरिमा पहिलो बुँदा भनेकै कन्ट्याक्ट ट्रेसिङ, ट्र्याक
आइसोलेसन वार्डको तपाईँको म्यानेजमेन्ट, राम्रो क्वारेन्टाइनको व्यवस्था नहुनु र समयमै त्यो प्राइमेरी कन्ट्याक्ट जो सङ्क्रमित व्यक्ति छ, असिम्टोमेटिक लक्षण नदेखिएको या सिम्टोमेटिक लक्षण देखिएको, त्यो लक्षण देखिएको र नदेखिएको दुईटै सङ्क्रमित र त्यो सङ्क्रमितसँग सँगै सुत्नुहुने त्यो परिवार जसलाई हामीले प्राइमेरी कन्ट्याक्ट भन्छौँ, प्राइमेरी कन्ट्याक्ट र त्यो परिवारसँग नजिक भएको समाज र जो उहाँहरूसँग भेटघाट हुनुहुन्छ उहाँहरूलाई चाहिँ समयमै अन टाइममै ट्रेस र ट्र्याक गर्न नसक्दा पहिलो त्रुटि त्यहाँनिर भयो। दोस्रो त्रुटि मैले वुहानको कुरा यहाँनिर जोडेँ। दोस्रो महत्त्वपूर्ण गाइडलाइन भनेको कोभिड-19 को प्रिभेन्टिभ मेजर भनेकै सेपरेट डेलिगेटेड कोभिड-19 अस्पताल हो। जबसम्म हामीले अहिलेको डाक्टर, नर्स, प्राइभेट हस्पिटल, सरकारी अस्पतालमा देशैभरि कोभिडको पेसेन्टहरू उपचार गरिरहेका छौँ र हामी जस्तो अल्पविकसित देशमा त्यो बाध्यता पनि हो। तर हामीले के कुरा बिर्सिनु हुँदैन भने जति पनि इन्फेक्सियस डिजिज, कम्युनिकेबल डिजिज र एकदमै फास्ट स्प्रेड हुने डिजिजहरू छ, भाइरसहरू अहिले कोभिड-19कै केसमा छ, त्यसको लागि सेपरेट कमसेकम हस्पिटल, कोभिड डेलिगेटेड हस्पिटल यो 5 महिनामा बनेको भए, सबै पेसेन्टलाई आइसोलेट गरेर राखेको भए र फिभर, सर्टनेस अफ ब्रेथ, श्वास प्रश्वासमा समस्या भएको, सुक्खा खोकी भएको, मसल पेन भएको र स्मेल, लस अफ स्मेल भन्छौँ, सुँघ्न सक्ने क्षमता हरास भएका 5-6 वटा मेजर कोभिड-19 को लक्षण भएका बिरामीलाई टार्गेट गरेर यदि डेलिगेटेड हस्पिटल हामीले 1000 या 1500 बेडको बनाइदिएको भएर त्यहाँनिर डाक्टर र नर्सहरूलाई ग्रुपिङमा, वुहानको जस्तै ग्रुपिङमा छुट्याइदिएको भए सायद देशैभरिको हस्पिटलमा अहिले डाक्टर र नर्सबाट पनि पब्लिकलाई सरेको छ, पब्लिकबाट डाक्टर र नर्सलाई सरेको छ र आइसियु र भेन्टिलेटरमा भएका अरू नन कोभिड पेसेन्टबाट पनि तपाईँको डाक्टर नर्सको कारणले आइसियु या भेन्टिलेटरको केसहरूमा पनि सरेको पछिल्लो तथ्याङ्क छ। यो कुराहरू रोक्न सकिन्थ्यो। त्यसकारण दोस्रो बुँदा भनेको कोभिड-19 डेलिगेटेड हस्पिटल। तेस्रो चाहिँ हस्पिटल अपग्रेडिङ, हस्पिटलको म्यानेजमेन्ट, आइसियु बेड, क्वारेन्टाइन र आइसोलेसन बेड, भेन्टिलेटर्स र इनफ एम्बुलेन्सको पर्याप्त व्यवस्था भएन, जसको कारण अहिले पछिल्लो समय काठमाडौँमा आइसियुको बेडको अभाव छ। भोलि यही अवस्था रहिराख्यो भने 1.5 देखि 2 महिनाभित्र नेपालमा आइसियुको अभाव, भेन्टिलेटर्सको अभाव, एम्बुलेन्स बोक्ने गाडीको अभाव, सबै चिजहरूको अभाव हुने देखिन्छ र त्यतातिर पनि सरकारले समयमै गर्न त गर्यो लिमिट मात्रामा, तर जुन लेभलमा आइसियु बेडहरू थप्नु पर्थ्यो, भेन्टिलेटर्सहरू थप्नु पर्थ्यो र एम्बुलेन्सहरू थप्नु पर्थ्यो, त्यो थप्ने काम भएन। यो तेस्रो चुकेको विषय भन्दैछु। चौथो चाहिँ के हो भन्दा नागरिकहरूको, अघि तपाईँले कुरा जोड्नुभयो, नागरिकहरूमा पनि हामीले 5 महिना लकडाउन गऱ्यौँ। लकडाउन नै सबैभन्दा ठुलो रामबाण हो भनेर सोध्नुभयो भने डेफिनेटली स्प्रेड, भाइरसलाई स्प्रेड हुन नदिने एउटा प्रमुख तपाईँको प्रिभेन्टिभ मेजर मध्येमा लकडाउन हो। यो तपाईँले बताइरहँदा मैले रोकिहालेँ। अहिले पछिल्लो समय चिकित्सकहरू पनि जसरी सङ्क्रमितको सङ्ख्या बढिरहेको छ, चिकित्सकहरूले लकडाउन गर्न सुझाव दिइरहनु भएको छ होइन। लकडाउन गर्यो भने यो नियन्त्रण हुनसक्छ? अहिले लकडाउन गरेर पनि हामी नियन्त्रणभन्दा बाहिर गइसकेका छौँ। हामीलाई पहिलो, दोस्रो, तेस्रो गरेर अहिले कम्युनिटी ट्रान्समिसनबाट मास ट्रान्समिसनमा गइसकेका छौँ। कम्युनिटी ट्रान्समिसन भनेको क्लस्टर ग्रुपमा पोजिटिभ देखिएको अवस्था थियो हिजो, तर आज त्यो अवस्था रहेन। आज काठमाडौँको मान्छे जुम्लामा छ, इन्डियाको मान्छे काठमाडौँमा छ र तपाईँको ट्रान्सपोर्टेसनको कुरा गर्नुभयो भने गाडीहरूदेखि लिएर सर्वसाधारणहरू भिडभाडमा, तरकारी बजारदेखि, सुपरमार्केटदेखि, हस्पिटलदेखि, दसैँ तिहारको लागि गाउँदेखि सबै ठाउँमा पब्लिकहरू स्प्रेड भएर गइसकेका छ भने ती व्यक्तिहरू जो जानुभयो, ती व्यक्तिहरूको न त तपाईँको पिसिआर टेस्ट गरेर जानुभएको छ, न आउने पब्लिकले पनि पिसिआर गर्नुभएको छ, न तपाईँको एन्टिजेन टेस्टलाई अहिले हामीले प्रायोरिटीको साथ नयाँ टेस्ट 15 मिनटमै हुने टेस्ट एन्टिजेनलाई हामीले फोकस गरेर यो तपाईँको नयाँ न्यू गाइडलाइनमा राख्न सकेका छौँ। यसकारण यो अवस्थाले के देखिन्छ भन्दाखेरिमा यो दसैँ र तिहारभन्दा अगाडि जुन मास कम्युनिकेसन, मास ट्रान्समिसनमा गएको छ, अब तपाईँको दसैँ र तिहारमा झन् नागरिकहरू गाउँमा जानुभयो
र बाहिरको नागरिक काठमाडौँ आउनुभयो भने यो देशैभरि तपाईँको मिक्स तपाईँको कोभिड-19 र इपी सेन्टर चाहिँ काठमाडौँ उपत्यका, यो कुरा कन्फर्म छ। अब यो बताइरहँदाखेरि तपाईँले भर्खर पनि कोभिड-19का बिरामीहरू उपचार गरेर आउनु भएको छ होइन, यसको लक्षणहरू डिफ्रेन्ट देखेर पनि मानिसमा एक किसिमको त्रास भएको छ। कोहीलाई कोभिड-19 सङ्क्रमितसँगै साथीसँग सोद्धाखेरि पनि ऊ सङ्क्रमित भएको छैन होइन, कोहीको सँगै हिँडिरहेको अवस्थामा पनि ऊ सङ्क्रमित भइरहेको छ, कोहीलाई लक्षण देखिरहेको छ, कोहीलाई नदेखिकन पनि पिसिआर टेस्ट गर्दाखेरि पोजिटिभ भइरहेको छ होइन। यो डिफ्रेन्ट देखिन्छ, लक्षण डिफ्रेन्ट हुने हो अथवा बढी सङ्क्रमित भइसके पछि सार्ने अवस्था भएपछि मात्रै लक्षण देखिने हो कि के हो? होइन, यस्तो छ। अब व्यक्तिगत रूपमा तपाईँको मेरो केही रिलेटिभहरू, मेरो आफ्नो मान्छेहरू पनि सङ्क्रमित हुनुभयो। उहाँहरूको म तपाईँलाई 3-4 जनाको अलिकति थोरै म 1 मिनट राखिदिन्छु। अब कसैमा तपाईँको सामान्य खोकी छ होइन, सामान्य खोकी छ, अनि त्यसपछि उहाँलाई चाहिँ 2 दिन या 3 दिन भाइरल ज्वरो छ, 99, 100, 100 छ। त्यसपछि उहाँहरू सिटामोलमा विथ सिटामोल पूर्ण रूपमा कन्ट्रोल छ र लस अफ स्मेल, सुँघ्न सक्ने क्षमता चाहिँ हरास भएको छ, मेरै रिलेटिभको कुरा गर्दा। र कसैमा कस्तो छ भन्दाखेरिमा एकदमै डिसिप्लिया, सास फेर्न गाह्रो भएको, सेचुरेसन भनेर भन्छौँ, अक्सिजन ड्रप भएर 80-75 मा पुगेको, अनि प्लेटलेट्स काउन्ट चाहिँ तपाईँको ड्रप भएर 80-85,000 मा झरेको, सिआरपी सी रिएक्टिभ प्रोटिन भन्ने ब्लड टेस्टको एउटा मार्कर हो, त्यो चाहिँ तपाईँको बढेर 18-20 भएको, र त्यही केस चाहिँ पछि फेरि 5 दिन 6 दिनपछि चाहिँ प्लेटलेट्स काउन्ट चाहिँ बढेको, सिआरपी चाहिँ तपाईँको घटेर नर्मलमा आएको र श्वास प्रश्वासमा समस्या बन्द भएको अवस्था देखिन्छ। त्यसकारण चाहिँ यो व्यक्ति अनुसार तपाईँको व्यक्तिको इम्युन सिस्टम भनेर भन्छौँ। इम्युन सिस्टम चाहिँ 2 किसिमको हुन्छ, इनेट इम्युन सिस्टम र एडप्टिभ इम्युन सिस्टम भन्छौँ। अब इनेट इम्युन सिस्टम भनेको तपाईँको शरीरभित्रको इम्युन सिस्टमले खोज्न पर्यो तपाईँलाई कहाँनिर भाइरस भित्रको हाम्रो सेलहरू, हाम्रो रोग प्रतिरोधात्मक क्षमता जो छ त्यसलाई थाहा छैन कि हामीलाई कुन ठाउँमा एट्याक गर्ने हो। त्यो सेलहरू, हाम्रो भित्रको एन्टिबडी जो छ, हामीसँग लड्ने जुन सेलहरू छन्, त्यो सेलहरू कुन ठाउँमा गएर लड्ने हो भन्ने थाहा हुँदैन, त्यसलाई इनेट भन्छौँ। एडप्टिभ भनेको थाहा भएर हाम्रो सेलहरू त्यही ठाउँमा टार्गेट गरेर आइदिए भने तपाईँको छिटो रिकभरी, जसलाई एडप्टिभ इम्युन सिस्टम भनेर भन्छौँ। अब यो अवस्थामा कसैलाई सर्ने, कसैलाई फेरि नसर्ने होइन। अब कोही सँगै सुतेको साथीलाई पनि कोभिड-19 नहुने, एउटा ग्रस्त हुँदाखेरि अर्को चाहिँ कोही सँगै हिँडिरहेको अवस्थामा पनि फेरि उसलाई कोभिड-19 देखिने होइन। यसले गर्दाखेरि पनि अर्को अन्यल देखियो कि आम जनमानसमा। पब्लिकको तपाईँको पर्सनको इटसेल्फ एउटा इम्युन सिस्टम भयो, दोस्रो रेजिस्टेन्स पावर भयो, तेस्रो चाहिँ भाइरल लोड भयो। अब तपाईँको शरीरमा भाइरल लोड कति छ भनेर जबसम्म टेस्ट गरिँदैन तबसम्म तपाईँको शरीरको टोटल कोभिड-19 को भाइरल लोड थाहा हुँदैन। अब कम भाइरल लोड छ त्यो केस असिम्प्टोमेटिक भयो, बढी भाइरल लोड छ त्यो चाहिँ सिम्प्टोमेटिक भयो। धेरै नै भाइरल लोड छ, मिलियनमा तपाईँको भाइरसहरू शरीरभित्र छ भनेपछि त्यो के भयो भन्दाखेरिमा मोडरेट या सिभियर भयो। त्यसकारण पब्लिकको रेजिस्टेन्स पावर, पब्लिकको इनेट र एडप्टिभ इम्युन सिस्टमले तपाईको दिन सक्ने हामीमा भएको र तेस्रो चाहिँ भाइरल लोड, यी प्यारामिटरले गर्दा तपाईले भने जस्तो कोही बिरामी लक्षणसहित देखिने, कसैलाई लक्षण नदेखिने, कोही चाहिँ परिवारभित्र सँगै सुते पनि श्रीमान पोजिटिभ छ, श्रीमती नेगेटिभ छ, अब यो चाहिँ हुने हुन्छ। विशेष गरी अब यसले समृद्ध देशका समृद्ध व्यक्तिहरू पनि सबैलाई छोइसकेको छ होइन। अछुतो प्राय रहन नसकेको अवस्थामा सबैले आफ्नो तरिकाले विश्लेषण गरिरहेका छन् होइन। यसले सामान्य रुगाखोकी हो जान्छ भन्छन् कसैले, कसैले यो निकै ठुलो रोग हो भन्छन्, कसैले यो प्रकृतिमाथि दोहन गरेको कारणले पनि यसको सङ्क्रमण फैलिरहेको भनेका छन् होइन। अनेक प्रकारले आफ्नो तरिकाले विश्लेषण गरिरहेका छन्। यसको एक्ज्याक्ट कुरा के हो अलिकति बताइदिनुहोस्। यसमा विश्लेषण आफ्नो तरिकाले गर्न मिल्दैन, साइन्टिफिक इभिडेन्सलाई मात्रै टेकेर बोल्नुपर्छ। कतिपय नागरिकले सामान्य रुगाखोकी भन्नुभएको छ, उहाँहरूलाई पनि म किन केही भन्दैन भने सामान्य रुगाखोकी जस्तै सामान्य ज्वरो एक दिन आएर भोलिपल्ट खोकी लाएर पर्सिपल्ट ठिक भएको केसहरू छ, जसलाई चाहिँ हामीले 80% केसहरू चाहिँ असिम्प्टोमेटिक लक्षणविहीन केसहरू 80% मा चाहिँ तपाईँको ठिक भएर गएको छ। त्यसकारण त्यो 80% भित्र पर्ने नागरिकले तपाईँले भने जस्तै सामान्य रुगाखोकी भयो उहाँको लागि, तपाईको सामान्य भाइरल ज्वरो भयो, या कसैको लागि तपाईँको यो केही पनि होइन, भाइरस साइरस केही होइन, सामान्य तपाईँको एउटा चाहिँ सिजनल फ्लू जस्तो भन्ने बुझ्ने भयो। जो 20% छ जसलाई हामीले सिम्प्टोमेटिक केस भनेर भन्छौँ, उहाँहरूको लागि त के हो भन्दाखेरिमा त यो कोभिड-19 महामारी हो भन्दा शरीरमा तपाईँको शरीरमा या परिवारभित्र कोभिडको कारणले कुनै बिरामी आइसियुमा पुग्नुभयो,
कुनै बिरामी भेन्टिलेटरमा जानुभयो र भेन्टिलेटरमा जाँदा जाँदै त्यो बिरामीको डेथ भयो भने तपाईँको परिवारको लागि त सबैभन्दा ठुलो लस हो नि, के होइन र? त्यसकारण जसको परिवारमा जसले परिवारको सदस्य लस गर्नुभएको छ उहाँहरूको लागि महामारी भयो, उहाँहरूको लागि सबैभन्दा ठुलो भयानक संसारै तपाईँको पल्टे जस्तो भयो, प्रलय भयो। जसको परिवारभित्र यो आपत, यो घटना, यो एक्सिडेन्ट परेको छैन, यो एक्सिडेन्टबाट उहाँहरूलाई केही पनि थाहा छैन, परिवारभित्र पोजिटिभ केही छैन, उहाँहरूको लागि त तपाईँले भने जस्तो सिजनल फ्लू भयो। त्यसकारण मेरो भनाइ के हो भने कृपया म एउटा सेन्टेन्स भने प्रोफेसर हग भन्ने यो सेल बायोलोजीको साइन्टिस्टले भन्नुभएको थियो 1986 मा। के भन्नुभएको थियो भन्दा तपाईँ आज सङ्क्रमित, उहाँ भाइरोलोजिस्ट हो फेमस, तपाईँ आज सङ्क्रमित हुनुहुन्न, तपाईँको परिवार आज सङ्क्रमणमा छैन, यसको अर्थ यो होइन कि तपाईँ भोलि सङ्क्रमणमा पुग्नुहुन्न, तपाईँको परिवार भोलि सङ्क्रमणबाट टाढा रहन सक्छ। र यो होइन कि तपाईँको परिवारभित्रको मेम्बर कोही आइसियु या भोलि भेन्टिलेटरमा गएर बाई एक्सिडेन्ट डेथ हुँदैन भन्ने ग्यारेन्टी छैन। त्यसकारण आज तपाईँले जे बुझ्दै हुनुहुन्छ त्यो कुरा भोलि गलत हुनेछ। आज जे तपाईँले सत्य बुझेको कुरा छ त्यो भोलि तपाईँको परिवारमा आएपछि त्यो गलत साबित हुनेछ। त्यसकारण अफवाह, अनावश्यक भ्रम र नागरिकलाई पेनिक गराउने र नागरिकलाई तपाईँको हुन्छ नि तपाईँको गलत तपाईँको समाचार सम्प्रेषण या प्रसारण गर्नु हुँदैन। र त्यो गऱ्यौँ भने के हुन्छ त भन्दा उहाँको परिवारमा उहाँ बोल्ने बेलासम्म त उहाँ सेफ हुनुहुन्छ, तर भोलि उहाँलाई 1 हप्ता 2 हप्ता या 1 महिना 2 महिनापछि उहाँ नै जो व्यक्ति बोल्दै हुनुहुन्छ भाइरस केही होइन सिजनल फ्लू हो भन्दै हुनुहुन्छ, भोलि उहाँ नै भेन्टिलेटरमा जानुभयो, उहाँ नै आइसियुमा जानुभयो, तर यसको रिजल्ट के हुन्छ? त्यसकारण यतातिर चाहिँ सोचेर मात्रै हामी मिडियामा बोल्ने या कोही मिडियामा बोल्छौँ, हामी मेडिकल नन मेडिकल जोसुकै बोले पनि कृपया यो कुरालाई कहिले पनि नबिर्सिदिनुहोस्। यो कुरा बिर्सिदिनु भयो भने सबैभन्दा ठुलो गम्भीर त्रुटि हुनेछ। त्यसकारण तपाईँको पहिलो कोभिड-19 को मेजर पार्ट भनेकै योर सेफ्टी हो, योर प्रिपेयर्डनेस हो र योर प्रिभेन्टिभ हो। यो 3टा कुरालाई कहिले पनि नबिर्सिनुहोस्। अब यो भनिरहँदा जस्तो मलाई कोभिड-19 भइरहेको छ भने होइन, म सङ्क्रमित भइरहेको छु, मलाई लक्षण देखिरहेको छ, तर मैले पिसिआर टेस्ट गरिनँ भने, मलाई लक्षण देखिरहेको छैन भने म फ्यामिलीमा अट्याच हुन्छु, कन्त अट्याच हुन्छु, हेरिरहेको हुन्छु होइन। यस्तो अवस्थामा तर मलाई छ, तर मैले अर्को व्यक्तिलाई सारिसकेपछि फ्यामिलीको अर्को सदस्यलाई सारेर अर्को सदस्यलाई लक्षण देखिन्छ, कतिपय अवस्थामा सार्ने व्यक्तिलाई पनि लक्षण देखिँदैन पनि भन्छन् होइन, यस्तो पनि हुन्छ हो। सबैभन्दा खतरा र सबैभन्दा यसको सिरियस पार्टै त्यो तपाईँले भने पार्ट हो। हामी असिम्टोमेटिक छौँ, तपाईँ असिम्टोमेटिक छ, तपाईँलाई डायबिटिज पनि छैन, हाइपरटेन्सन पनि छैन, तपाईँ दमको बिरामी हुनुहुन्न, तपाईँ क्यान्सर, एचआइभी एड्स, केमोथेरापी, रेडियोथेरापी कुनै पनि ट्रिटमेन्ट प्रयोग गर्नु भएको छैन, तपाईँ क्रोनिक इलनेसको पेसेन्ट पनि होइन, तपाईँकोमा अक्युट इलनेस पनि छैन, तर तपाईँ कोभिड पोजिटिभ हो भने डेफिनेटली तपाईँ असिम्टोमेटिक हो भने तपाईँ कति पर्सेन्टमा पर्नुभयो? 80% पर्नुभयो। तर तपाईँको परिवारभित्रको बुवा आमा, हजुरबुवा या कोही मेम्बर हुनुहुन्छ भने उहाँहरू दीर्घरोगी हुनुहुन्छ या त दीर्घरोगी नभए पनि विक इम्युन सिस्टम, अलरेडी रोग प्रतिरोधात्मक क्षमता उमेरको कारणले कमजोर छ, त्यस्तो परिवारभित्र तपाईँ लक्षणविहीन कोभिड-19 पोजिटिभको परिवारको मेम्बरले तपाईँको बुवा आमा या त वृद्ध हजुरबुवा हजुरआमालाई तपाईँ घुलमेल गर्नुभयो, सँगै खानुभयो, सँगै बस्नुभयो, भाँडाकुँडा सबै प्रयोग गर्नुभयो, एउटै टेबल प्रयोग गर्नुभएको छ र घरका सबै वस्तुहरू एक आपसमा सेयर गर्नुभएको छ भने डेफिनेटली तपाईँको कारणले तपाईँको परिवारको अरू सदस्य रिस्कमा छ। जुनसुकै अवस्थामा पनि सर्न सक्ने भयो, लक्षण जस्तो सुकै खालको पनि हुन सक्ने भयो। त्यसकारण मैले अघि नै भने लक्षण सहित र लक्षण नदेखिएको। अब लक्षण सहितका केस भन्दा बित्तिकै 3टा हुन्छ, माइल्ड, मोडरेट र सिभियर भन्छौँ। माइल्ड केस भयो पनि तपाईँको अर्को परिवारलाई सर्छ, मोडरेट भन्दा बित्तिकै त सेचुरेसन लेभल तल जान्छ, अक्सिजन लेभल, सिरियस हस्पिटलमै लानुपर्ने, आइसियुमा भर्ना हुने हुन्छ। सिभियर भइसकेपछि त त्यो पेसेन्ट भेन्टिलेटरमा जाने, प्लाज्मा थेरापी चाहिने, तब रेमडेसिभिर या अरू एन्टिभाइरल मेडिसिन प्रयोग गर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ हामीले माइल्ड, मोडरेट र सिभियर र असिम्टोमेटिक लक्षणविहीन यो 4वटा हामी कुनै पनि वर्गमा छौँ घरभित्र भने घरको बुढाबुढी, बालबच्चा, जो रोग प्रतिरोधात्मक क्षमता कमजोर छ र जो अलरेडी रिस्कमा हुनुहुन्छ उहाँहरूबाट हामी कमसेकम 2 मिटरको डिस्टेन्स मेन्टेन गरौँ, उहाँहरूलाई नछौँ, उहाँहरूलाई हग गर्ने, किस गर्ने, अँगालो हाल्ने कुरा बन्द गरौँ र
र टोयलेटमा पनि हामी गइसकेपछि जो घरभन्दा बाहिर एक्सपोजर भएको छौँ कम्पलसरी डिटोल पानीले सफा गरौँ, बाथटब पनि सफा गरौँ, टोयलेट सफा गरौँ, धाराको टुटी सफा गरौँ र हात धोइसकेपछि हातलाई टावलले आफ्नो हातलाई चाहिँ ड्राई गर्न नबिर्सौँ। अब यो भइरहँदाखेरि जति कोभिड-19 सङ्क्रमित नभएका छन् उनीहरूमा पनि त्रास छ, जति इम्युनिटी पावर थियो त्यो मनोविज्ञानमा पनि असर गरेर मान्छेहरू कमजोर भइरहेको अवस्था छ होइन। जति गरे पनि नसर्ने भन्छन् तर सर्नै रहेछ, यसरी पनि सर्छ उसरी पनि सर्छ, कोभिड-19 भइरहने रहेछ। अब के होला भन्ने त्रास भइरहेको छ, तर योबाट आफू केयरफुल भयो भने त बच्न सकिन्छ नि होइन। मिनिमम क्राइटेरिया जुन मध्यम वर्गकोले पनि निम्न वर्गले पनि गर्न सक्छ, उसको पहुँच हुन सक्छ, यी काम गर्यो भने चाहिँ बच्न सकिन्छ है, एभ्रिडे सचेत भयो भने। ती टर्म्सहरू के छन् अलिकति यो बताइदिनुहोस्। अब यसमा चाहिँ प्रोफेसर थोमस हेन भन्ने एकजना इम्युनोलोजिस्टले र साइकोलोजिस्ट हो चाहिँ, उहाँले के भन्नुभएको छ भन्दा सबैभन्दा ठुलो रोग के रहेछ संसारमा भन्यो भने एन्जाइटी, डिप्रेसन, स्ट्रेस र टेन्सन अरे। सबैभन्दा ठुलो रोग तनाव हो, चिन्ता हो, डर हो, त्रास हो। यो चारवटा चिज रहेछ। त्यसकारण कृपया म तपाईँ मार्फत जति टेलिभिजन हेरिराख्नु भएको छ पहिलो पार्ट भनेकै तपाईलाई कोभिड-19ले होइन, तपाईँ अरू डिप्रेसनमा गएर अरू सुसाइड फिलिङ आउने, डिप्रेसनमा गएर अरू तपाईँको अरू रोगहरू शरीरमा ल्याउने नल्याउने काम तपाईँको हातमा छ। त्यसकारण यो कोभिड-19 पोजिटिभ भए पनि नभए पनि तपाईँको परिवारभित्रमा कोही सङ्क्रमण फैले पनि नफैले पनि पहिलो कुरा के दिमागबाट हटाउनुहोस् भने कुनै पनि रोग तपाईँको शरीरभित्र ल्याउनुहुन्छ भने त्यो तपाईँको तनावले, त्यो तपाईँको चिन्ताले, त्यो तपाईँको डर र त्रासले हो। त्यसकारण ट्राई टु बी कन्फिडेन्स एन्ड अभोइड फ्रम द एन्जाइटी, डिप्रेसन, स्ट्रेस एन्ड टेन्सन। यो पहिलो। दोस्रो, तपाईँले रोकथाम र प्रिभेन्टिभ मेजर भन्दा भन्नुभएको छ। अहिले पनि हामीले गर्ने स्वास्थ्यको मिनिमम मापदण्ड भनेकै ह्यान्ड सेनिटाइजर भनेका छौँ। हामी घरमा कतिचोटि हात धुन्छौँ? हामी घरबाट बाहिर निस्केपछि हामीले हात धोका छौँ कि छैन? हाम्रो हात के कृपया नबुझ्नु भने कुनै वस्तु छोएपछि 1 मिनटमा छुनुहोस्, 5 मिनटमा छुनुहोस् या आधी घन्टामा छुनुहोस्, इफ यु टच अब्जेक्ट सर्फेस तपाईँको हातले कुनै पनि वस्तु छोइसकेपछि तपाईँको हात इन्फेक्टेड भयो। त्यसकारण पहिलो फर्स्ट यसको गाइडलाइन भनेको हातलाई बारम्बार साबुन पानीले धुन नबिर्सिनुहोस् र यसलाई नेग्लिजेन्सीको रूपमा नबुझ्नुहोस्, यसलाई लापरवाहीको तरिकाले नबुझ्नुहोस्। नेग्लिजेन्सीको कारणले तपाईँ आफै मृत्युको मुखमा जान्छ भन्ने कुरा चाहिँ तपाईँलाई त्यतिखेर रियलाइज हुनेछ जतिखेर तपाईँको परिवारभित्रको मेम्बर डेथ हुनेछ। अब डेथ भइसकेपछि मात्रै तपाईँमा होस आउने हो, कुनै परिवारको सदस्य मरिसकेपछि मात्रै साबुन पानीले हात धुनुपर्छ या ह्यान्ड ग्लोभ्स लगाउनुपर्छ, मास्क लगाउनुपर्छ, सामाजिक दूरी काम गर्नुपर्छ भन्ने कुरा बुझ्नुहुन्छ? त्यो मलाई भन्नु केही छैन। नत्र भने सामाजिक दूरी मिनिमम 6 देखि 8 फिट, मास्कलाई प्रपर मास्क लगाउने पनि तपाईँको धेरै नागरिकहरूले कसैले चिउडामुनि लगाउनु भएको छ, कसैले यहाँ लगाउनु भएको छ, कसैले हातमा लगाउनु भएको छ। त्यो होइन, तपाईँहरू सबैलाई थाहा छ मास्क कसरी लगाउने, तपाईँले सिकिसक्नु भएको छ। मास्क प्रपर युज गरिदिनुहोस् र मास्क जो नागरिकले लगाउनुहुन्न उहाँहरूलाई पनि घर परिवारले स्ट्रिक्टली भनिदिनुहोस् कि मास्क बेगर घरबाट बाहिर जान पाइँदैन। दोस्रो र तेस्रो चाहिँ हात साबुन पानीले धुने कुरा भने, यो मैले दोस्रो बुदा भने, पहिलो तपाईँलाई अघि भने यो दोस्रो। र तेस्रो महत्त्वपूर्ण कुरा के हो भन्दाखेरिमा परिवारभित्र या परिवार बाहिर अहिले छरछिमेकमा जाने, साथीभाइ भेट्ने, होटेलमा बस्ने, पार्क र तपाईँको टेम्पल मठ मन्दिरमा जाने, रमाइलो गर्ने समय हो भन्दा मैले अनेस्टली तपाईँहरूलाई भन्नुपर्छ यो समय होइन। त्यसकारण कृपया आज नेगेटिभ छु भन्दैमा, आज तपाईँलाई कोभिड पोजिटिभ छैन भनेर ढुक्क हुँदैमा यो 2 हप्तापछि या 1 महिनापछि तपाईँमा पोजिटिभ हुन्न भन्ने ग्यारेन्टी छैन। यो कुरालाई बाहिर हिँड्दा जहाँसुकै डुल्दा पनि सिरियसली लिदिनुहोस् भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। यो तेस्रो पार्ट। र चौथो पार्ट तपाईँको टेलिभिजन मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूले हेर्नुहुन्छ भने र कसैले हेर्नुहुन्न भने यो कुरा पुरै हिँड्दा हुन्छ। चौथो मेजर पार्ट के भएको छ भन्दा रोगले भन्दा पनि भोकले आज नागरिकहरू चाहिँ 35 देखि 40 लाख नागरिकहरू खान नपाएर तपाईँको चाहिँ रोडमा सुतेको छन्।
नागरिकहरू आज इन्डियाबाट फर्केको नागरिकहरू जमुना नाखा नेपालगञ्जदेखि लिएर महेन्द्रनगर हेर्नुभयो भने आज हजारौँको मान्छेको लाइन इन्डियामा फर्किँदैछ। आज काठमाडौँमा जागिर नपाएको मान्छे छ, आज घरमा 1 केजी चामल छैन गरिबको घरमा, उसको जागिर छैन, उसलाई मास्कको के मतलब? त्यो गरिबलाई तपाईँको सामाजिक दूरी भने के थाहा? त्यो गरिबलाई हात साबुन पानीले धुनुपर्छ भन्ने के थाहा? जबसम्म उसले एक छाक खान पाउँदैन तबसम्म त्यो नागरिकले यी कुरा पालना गर्न सक्दैन। त्यसकारण यो दसैँ र तिहारलाई टार्गेट गरेर सम्माननीय प्रधानमन्त्रीज्यूले गरिब नागरिकको लागि जसको गाँस छैन, जसको बाँस छैन, जसको घरमा 1 केजी चामल छैन र जो आज रोडमा सुतेको छ, त्यस्तो नागरिकको लागि राहत प्याकेज तत्काल ल्याउनुपर्छ र त्यो राहत प्याकेज नल्याउने बेलासम्म भाइरस उहाँहरू सङ्क्रमण हुनुहुन्छ, उहाँहरूलाई छोएको मान्छे सङ्क्रमण भएपछि अगाडि जान्छ। यो चौथो र पाँचौँ मैले मेजर कुरा यहाँ जोड दिइहालेँ। यो समय हामी यातायात गर्छौँ, ट्रान्सपोर्टेसनमा हिँड्छौँ या तपाईँको मठ मन्दिर या क्राउडेड एरियामा जान्छौँ, जाने काम सकभर चाहिँ नगरिदिनुहोस्। बाहिर मार्केटमा सपिङको लागि जाने र अनावश्यक तपाईँको विदाउट तपाईँको हुन्छ नि केही काम नपाएर जाने कुरा बन्द गरिदिनुहोस् र जानु नै हुन्छ भने पनि डिस्टेन्स चाहिँ कायम गर्नुहोस् र आधी घन्टाभित्रमा घरमा फर्किनुहोस्। र यो आधी घन्टाभित्रमा घरमा फर्किनुहुन्न भने तपाईँ जति बढी एक्सपोजर हुनुहुन्छ बाहिर त्यति बढी खतरा छ। त्यो दुईटा कारणले, एउटा इयरमा तपाईँको क्लोज्ड सर्फेसभित्र रोमभित्र पनि हामीले खोकेको यो ड्रपलेट्स भन्छौँ, तपाईँको स्मल ड्रपलेट्स या बिग ड्रपलेट्स जे भए पनि यो छिटाहरू 6 फिटमा नभएर क्लोज्ड सर्फेस छ भने 10 फिटदेखि 15 फिटमा तपाईँको 2 देखि 4 घन्टा रहिरहेको छ यो ड्रपलेट्सहरू। भने एउटा बन्द कोठामा कुरा गर्ने मान्छेको केसमा भाइरस सङ्क्रमण जान सक्छ। यो कुरातिर ध्यान दिनु पर्यो। अब यो भनिरहँदा जति व्यक्तिहरू कोभिड सङ्क्रमित छन् उनी व्यक्तिहरूमा जसरी थला परेर बसिरहेका छन्, रेस्टमै बस्नुपर्ने अवस्था छ, लक्षण देखिएका उनीहरूमा अब त्यो रिपोर्ट नेगेटिभ आइसकेपछि पनि कोभिड सङ्क्रमितबाट मुक्त भएपछि पनि फोक्सोमा प्रब्लम देखिने, दीर्घ रूपमै रोगी भइरहने, निरोगी हुन नसक्ने, कहिले हेल्दी नहुने भनेर पनि त्रसित भइरहेका छन् मान्छे। के साँच्ची हो निरोगी हुन सक्दैन मान्छे त्यसपछि? होइन, यसमा पछिल्लो तपाईँको डेटा मैले पनि त्यो आर्टिकल र प्रोफेसरसँग म डे टु डे नै छु। यो चाहिँ डेटा चाहिँ वुहान थोङची मेडिकल कलेज, वुहान हस्पिटल र थोङची हस्पिटलको चाहिँ लगभग त्यस टिममा चाहिँ 20-22 जना चाहिँ पल्मोनोलोजिस्ट, जो फोक्सोको डाक्टर भनेर भन्छ हामीले, पल्मोनोलोजिस्ट, त्यसपछि गएर तपाईँको के भन्छ रेस्पिरेटोलोजिस्ट, कार्डियोलोजिस्ट, इम्युनोलोजिस्ट अनि प्लस भाइरोलोजिस्ट एउटा टिम छ। त्यो टिममा 400 जनामा चाहिँ स्क्रिनिङ गरियो। 400 जना कस्तो बिरामी लियो भन्दा बाइलेटरल इन्भल्भमेन्ट अफ लङ्स दुईटै फोक्सो चाहिँ ड्यामेज भइसकेको, उहाँ भेन्टिलेटरमा 30 दिनदेखि 90 दिनसम्म भेन्टिलेटरमा बसेको, कृत्रिम बाहिरबाट श्वास दिइरहेको, भाइरस त सकियो, भाइरस सकिएर त भाइरस त तपाईँको रिकभरी भयो, हाम्रो शरीरले भाइरसलाई त जित्यो। तर जुन तपाईँको पर्मानेन्ट तपाईँको चाहिँ बाइलेटरल इन्भल्भमेन्ट भएर जुन लङ ड्यामेज भएको छ, पर्मानेन्ट भनेको नफर्किने गरी ड्यामेज भएको छ, त्यो पार्टमा चाहिँ के भयो भन्दाखेरिमा गरेको तपाईँको यो चाहिँ रेट्रोस्पेक्टिभ स्टडी भन्छ, त्यसमा के देखिएको छ भन्दा आजमाको जो चाहिँ क्रोनिक आजमा भएको केस छ, जसले 5 वर्ष 10 वर्ष 15 वर्षदेखि इनहेलर स्टेरोइडहरू तानिरहेको छ पहिलो। दोस्रो चाहिँ जो चाहिँ अलरेडी सिओपिडी, क्रोनिक पल्मोनरी अब्स्ट्रक्टिभ डिजिज भनेर भन्छौँ, सिओपिडी या पिलरी इन्फ्युजनको अलरेडी पेसेन्ट हुनुहुन्छ, त्यस्तो पेसेन्टहरू र जसको रोग प्रतिरोधात्मक क्षमता विक इम्युन सिस्टम भएको पेसेन्ट र बच्चामा चाइल्डहुड निमोनिया र कम्युनिटी अक्वायर्ड निमोनिया फ्रिक्वेन्ट भइरहेको त्यस्तो केस जो 60 वर्षभन्दा माथि हुनुहुन्थ्यो र जसको चाहिँ सुगर इन्सुलिन पनि कन्ट्रोलमा छैन, इन्सुलिन डिपेन्डेन्ट डायबिटिज भनेर भन्छौँ, त्यो कन्ट्रोलमा छैन र हाइपरटेन्सनको मेडिसिन खाँदा पनि उहाँहरूको कन्ट्रोलमा छैन, त्यस्तो केसहरूमा चाहिँ तपाईँले भने जस्तो लङ्स 70% ड्यामेज भयो, 80% ड्यामेज भयो भने अब रिकभरी टाइम या तपाईँको त्योबाट भाइरस नभए पनि फेरि पूर्ण रूपमा लङ्स पहिलाकै अवस्थामा फर्किने अवस्था चाहिँ एजिङको कारणले गर्दा, शरीरभित्रको इनेट र एडप्टिभ इम्युन सिस्टमको कारणले गर्दा, शरीरको तपाईँको रेजिस्टेन्स पावरले गर्दाखेरिमा डेफिनेटली कम हुन्छ र त्यस्तो पेसेन्टहरू पूर्ण रूपमा चाहिँ होइन, किनभने उहाँहरू अलरेडी नै औषधिको तपाईँको अन्डर मेडिकेसन हुनुहुन्छ, तर पनि फेरि बाँच्दै नबाँच्ने भन्ने चाहिँ होइन।
अब यसको पनि विश्वका धेरै मुलुकका व्यक्तिहरूले पनि बताइरहेको अवस्थामा प्रोफेसरहरूले पनि दोस्रो फेज तेस्रो फेज सुरु हुन्छ है, कोभिडको दोस्रो फेज सुरु भयो भनिरहेको अवस्थामा अहिले नेपालमा चाहिँ कोभिडको दोस्रो फेज सुरु भएको छ, सङ्क्रमितहरू बढिरहँदा भनिएको छ। दोस्रो फेज सुरु भएको हो? मैले त्यसरी भन्दैन, यसलाई म्युटेसन भनेर भन्छ। कोभिड-19 को वुहानको स्ट्रेन, मैले अलि थोरै स्ट्रेन जोडेँ, वुहानको स्ट्रेन हुँदै ब्राजिल स्ट्रेन, इन्डिया स्ट्रेन, युएस स्ट्रेन, युरोपियन स्ट्रेन हुँदै तपाईँले भने जस्तो जापान या नेपालमा त अहिलेसम्म गरिया छैन। त्यसकारण जबसम्म होल जिनोम सिक्वेन्सिङ भनेर भन्छौँ, जेनेटिक सिक्वेन्स भन्छौँ, होल जिनोम सिक्वेन्सिङ नगरिकन हाम्रो यो भाइरस कस्तो भाइरस हो, कति प्रकारको भाइरस हाम्रो कम्युनिटीमा छ, यो भाइरस म्युटेट भएको हो कि होइन, या तपाईँको इन्डियन स्ट्रेनै हो या वुहान स्ट्रेन हो या युएस स्ट्रेन हो भनेर भन्न सक्दैनौँ। तर म चाहिँ के चाहिँ भन्न सक्छु भने अहिले संसारभरिमा 6 देखि 7 प्रकारको म्युटेसन भएर तपाईँको चाहिँ 7 किसिमको डिफ्रेन्ट स्ट्रेनहरू देखिएको छ। वुहान स्ट्रेन जति तपाईँको एग्रेसिभ थिएन, युएसको न्युयोर्कमा देखिएको स्ट्रेन त्यति एग्रेसिभ छ। त्यस्तै युरोपको स्ट्रेन, इटलीको स्ट्रेन झन् एग्रेसिभ छ। इन्डियामा आउनुभयो भने इन्डियनको स्ट्रेन अलिकति तपाईँको कमजोर छ। र यसमा अर्को कुरा पनि म तपाईँलाई जोड दिइहालौँ। एउटा कुरा के छ भन्दा एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइमको जिन भन्छौँ जो हाम्रो शरीरभित्र छ, त्यो एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइमको जुन जिनहरू हेरिरहेको छ होल जिनोम सिक्वेन्सिङ, त्यो चाहिँ एसियन पब्लिकहरूमा जो इन्डियन नागरिक, पाकिस्तानी नागरिक, बङ्गाली या नेपाली, हामी एसियन पब्लिकहरू जति छौँ त्यसमा चाहिँ तपाईँको +60% भन्दा बढी देखिएको छ कम्पेयर टु अमेरिका र चाइना। र यसको अर्थ के हो भन्दा तपाईँको शरीरभित्रको जुन इन्जाइम जुन बलियो छ भन्नुहोस् या जे भन्नुहोस्, त्यो कारणले पनि न्युयोर्कमा तपाईँको त्यही कोभिड पोजिटिभ सेम स्ट्रेनले मान्छे 2 दिनमा ढाल्ने, त्यही तपाईँको सेम स्ट्रेन इन्डिया या नेपालमा नढाल्ने कारण चाहिँ हाम्रो शरीरभित्रको एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइमको जिन चाहिँ अलिकति शरीरमा पनि बढी छ भन्ने कुरा अहिले जम्मा तपाईँको 3टा जर्नलमा, रिसर्च जर्नलमा पब्लिस भएको छ, त्यसले देखाउँछ। तर 3वटा जर्नलमा पब्लिस भएकै विषय पूर्ण रूपमा छ कि छैन भन्दाखेरिमा भन्न मिल्दैन। त्यसकारण हामीले बुझ्ने कुरा के हो भन्दा होल जिनोम सिक्वेन्सिङ भएको अवस्था छैन र नेपालमा त एकदमै जरुरी छ कुन भाइरस हो, कति प्रकारको भाइरस छ र म्युटेट भएको छ कि छैन भनेर हेर्नलाई। अब चीनको वुहानबाट सुरु भयो होइन, तर उहाँ त अहिले त पूर्ण रूपमा लगभग शून्यतातर्फ केन्द्रित भइरहेको छ सङ्क्रमितको सङ्ख्या होइन। हाराहारीमा रेसियो हेर्ने भने विद्यालयहरू सञ्चालन हुन लागिसके होइन। यस्तो अवस्थामा त्यति धेरै ट्राइमा बनाइरहेको देशलाई शून्यतामा ल्याउन सफल भयो चाइनाले पनि। आखिर औषधि त उहाँ पनि बनेको थिएन, कहीँ पनि बनेको छैन होइन। तर त्यहीँबाट सुरु भएको देशले त्यति धेरै नियन्त्रण गर्दा अरू देशमा यति धेरै व्यापक हुनु के लापरवाही मात्रै होला कि अरू कारण पनि हुन सक्छ? राम्रो प्रश्न सोध्नुभयो। यो चाहिँ वास्तवमा भन्यो भने चाइनाले गरेको 3टा कुराहरू हो। म वुहानबाट आइसकेपछि तपाईँहरूकै टेलिभिजन या अरू मिडियामा पनि बोलेको छु। स्ट्रिक्ट लकडाउन त त्यहाँ भयो, लकडाउन त हामीले पनि भोग्यौँ होइन। अब हामी पनि तपाईँको, म पनि प्रोफेसर, हाम्रो चाइनिज ग्रुपसँग म पनि हिँड्थेँ। लकडाउनमा त तपाईँको बाहिर एम्बुलेन्स लिमिट हुन्थ्यो, प्रत्येक कम्युनिटीमा गाडीहरू लिमिट हुन्थ्यो र कुनै पनि व्यक्ति कार्ड बेगर, एउटा कार्ड जोडाइन्थ्यो, त्यो कार्ड बेगर घरबाट बाहिर निस्किन दिन्थेन। लकडाउन यति स्ट्रिक्ट भयो कि यहाँ नेपालमा तपाईँले आर्मी शासन चलाए जस्तै या कर्फ्यू लगाए जस्तै इमर्जेन्सी चलाए जस्तो अवस्थामा भयो। तर त्यहीमा मात्रै राखियो त? राखेन नि त। त्यसपछि के गरियो भन्दाखेरिमा कन्ट्याक्ट ट्रेस र ट्र्याकलाई यतिसम्म गरियो कि डिसेम्बरको 1st विकदेखि होल चाइनाभरि कहाँ कहाँ उडे, कतिवटा प्लेन उडे, कति लाख नागरिक वुहानबाट बाहिर गए, कति लाख नागरिक वुहानभित्र आए, ती सबैको कन्ट्याक्ट ट्रेस भयो। सबैको भएर सबैलाई कम्पलसरी 3 विक्स चाहिँ घरमा आइसोलेसनमा राखियो र जुन नागरिक वुहान छोडेर अरू सिटीमा गएको छ उसको बाहिर, घर बाहिर तपाईँको येलो कार्डमा चाहिँ लेखियो कि दिस पर्सन कम फ्रम वुहान, यो व्यक्ति वुहानबाट आएको छ र यो व्यक्तिलाई 3 हप्तासम्म डिस्टर्ब नगर्नु भनेर राखियो। र ती सबै नागरिकलाई होल चाइनाभरि 76 दिनभित्रमा 35 लाख मान्छेको तपाईँको के भयो भन्दाखेरिमा PCR टेस्ट, इन्टिग्रेटेड मोलिकुलर ल्याब मार्फत टेस्ट भयो 35 लाख भने 35 लाखको PCR टेस्ट गर्दाखेरिमा मिनिमम 10 करोड मान्छेको त्यहाँ चाहिँ कन्ट्र्याक्ट ट्रेस र प्राइमेरी कन्ट्र्याक्ट भएको छ भने यो दोस्रो तपाईँको कुरा गर्दैछु। तेस्रो के भयो भन्दाखेरिमा डिसइन्फेक्टेन्टलाई, यसको सोर्स अफ ट्रान्समिसन कहाँ हो भन्दाखेरिमा पहिला वुहानको ख्वानान सीफुड मार्केट भनेर भनिएको थियो भने
एउटा ख्वानान सीफुड मार्केट जो लाइभ मार्केट छ, जहाँ तपाईँको चमेरो सर्पबाट भाइरस आयो भनेर सुरुमा भनिएको छ, त्यसलाई मात्रै सिज गरिएन। वुहानको सबै मासु पसललाई 76 दिनसम्म मासु बेच्न बन्द गरियो। माछा बिक्री भएन, चिकन बिक्री भएन, खसी बिक्री भएन, केही पनि बिक्री भएन र 76 दिनसम्म सबै नागरिकले भेजिटेरियन, सबैले भेज खाए। र त्यति मात्रै होइन, त्यो बन्द त हुने भइहाल्यो, त्यति मात्रै होइन। त्यसपछि के भयो भन्दाखेरिमा सोर्स अफ ट्रान्समिसन अरू कहाँबाट आछ त? चमेरो, सर्प, ख्वानान सीफुड मार्केट, लाइफ एनिमल मार्केट भन्दा बाहेक अरू तपाईँको पोसिबल मार्केटहरू छन्, ती सबै के भयो भन्दाखेरिमा सिज भयो, बन्द भयो, कम्प्लिट बन्द भयो। र बन्द भइसकेपछि बाहिर रोडमा हरेक 2 घन्टामा तपाईँको त्यो ढ्वापर भन्ने हुन्छ, गाडीले जस्तो यहाँ पानीले डिसइन्फेक्टेन्ट 0.5% सोडियम हाइपोक्लोराइड हालेर पानीमा मिक्स गरेर छिटेको देख्नुहुन्छ। त्यो ढ्वापर भन्ने कस्तो भन्दाखेरिमा यहाँबाट छोड्यो भने 50 मिटरसम्म उही तपाईँको पुलिसले टियर ग्यास हाने जस्तै त्यो चाहिँ उड्ने। अब त्यस्ता गाडीहरू त्यहाँ 100 गाडीहरू चलाइए हरेक 2 घन्टा। र डिसइन्फेक्टेन्टलाई यस्तो व्यापक गराइयो कि कुनै घर छैन, कुनै हस्पिटलको गेट छैन, कुनै तपाईँको रोड र गाडीहरू छैनन् जुन गाडी तपाईँको रोड चाहिँ हरेक 2-2 घन्टामा डिसइन्फेक्टेन्ट नपाएको। त्यसकारण त्यो डिसइन्फेक्टेन्टलाई एग्रेसिभली अगाडि बढाइयो। यो तेस्रो। चौथो के गरियो भन्दा 76 दिनमा लगभग 1000देखि 1200 त्यहाँको गभर्नरदेखि मेयरदेखि सरकारी त्यहाँका वुहानका कर्मचारीहरू सबैलाई कारबाही भयो प्रेसिडेन्ट सी जिनपिङबाट। किन कारबाही भयो भन्दा सी जिनपिङले 1 हप्ता 15 दिनको टाइम दिनुहुन्थ्यो। 15 दिनभित्र 10 लाख टेस्ट भइसक्नुपर्ने, 1 महिनाभित्र 30 लाख टेस्ट भइसक्नुपर्ने, 1 लाखभित्र क्रस तपाईँको इन्फेक्सन नहुनुपर्ने भनेको अब चाहिँ नबढ्नुपर्ने। यदि बढ्यो भने तत्काल उहाँले कारबाही गरेर साङ्घाईको मेयरलाई लिएर त्यहाँ गभर्नर बनाउनु भयो। अरू प्रोभिन्सको तपाईँको मेयरहरू गएर त्यहाँ हुबे प्रोभिन्स चलाएर बसे र यस्तो एग्रेसिभ प्लान गराइयो कि होल देश, त्यत्रो देशमा 6.5 लाख फ्रन्टलाइन वर्कर्सहरू खटाइए, 40,000 डक्टर खटाइयो, 2 लाख नर्स खटाइए भने 10 लाख मान्छेहरू नन स्टप 76 दिनसम्म लागे र जसको आज रिजल्ट चाहिँ वुहान सबै खुला छ, बच्चाहरू पढिरहेका छन्। हामीले त्यो गऱ्यौँ त? अब यो भनिरहँदा सरकार पक्षबाट अथवा कतिपय व्यक्तिहरूबाट के आउँछ भने पिसिआर टेस्टको कुरा गर्दाखेरि पछिल्लो समय नेपालमा यति पिसिआर टेस्ट भएको छ जुन विश्वमै कुनै देशमा भएको छैन भनिएको छ। तपाईँ कोभिड-19 सङ्क्रमित बिरामीसँगै काम गरिरहनु भएको छ, त्यही मात्रामा त्यही हाराहारीमा साँच्चीकै भने जस्तै हाराहारीमा पिसिआर टेस्ट भएको छ नेपालमा? होइन, पिसिआर त यस्तो छ। अब वुहानमा 3टा मेजरबाट अगाडि भएको थियो, किनभने नेपालको तपाईँको यहाँ खासै भन्ने हो भने नेपालमा खास सरकारको गाइडलाइन के छ होइन, यहाँको डाक्टर साहबहरूको प्रिभेन्टिभ प्लान के छ, म त्यो त धेरै जान्दैन। तर मैले भनिदिने कुरा के हो भन्दा स्ट्रिक्टली यो कुरा मैले तपाईँलाई राखेँ, पिसिआर मात्रै त्यहाँ भएन, इन्टिग्रेटेड मोलिकुलर ल्याबले 1 घन्टामा 50,000 रिपोर्ट दिन्थ्यो वुहानमा। त्यसपछि अर्को आरडिटी भन्ने सायद सुन्नुभयो, पहिला नेपालमा चाहिँ अहिले आरडिटी बन्द छ, त्यो क्वालिटी छैन। आरडिटीमा तपाईँको चाहिँ लो क्वालिटीको किटहरू आइसकेपछि त्यसले फल्स पोजिटिभ र फल्स नेगेटिभ रिजल्ट दियो, त्यो कुरा तपाईँलाई थाहा छ। र त्यो चाहिँ आरडिटी किटलाई त्यहाँ व्यापक गराइयो, एउटा पिसिआर टेस्ट, अर्को आरडिटी किट। र थर्ड के गराइयो भन्दा एन्टिजेन टेस्ट, ऱ्यापिड भनेको 15 मिनटभित्रमै दिने अर्को एन्टिजेन टेस्टलाई पनि प्यारालली लगियो। त्यसकारण पिसिआर, आरडिटी र एन्टिजेनलाई इक्वल्ली लगियो 76 दिनसम्म। र वुहानको पपुलेसन 1 करोड 10 लाख र बाहिरबाट काम गर्ने मान्छेहरू 25 लाख भने 1 करोड 35 लाख नागरिकको त्यहाँ चाहिँ कन्ट्र्याक्टर ट्रेस र ट्र्याकिङ गरियो। अब त्यस्तै जहाँसम्म नेपालको कुरा गर्नुभएको छ, नेपालमा सबैभन्दा बढी पिसिआर गर्यो भन्ने कुरा म मान्दैन। किन मान्दैन भने यो कुरा तपाईँको भएकै छैन। नेपालमा हामीले सरकारले या हामी सबैले बुझ्ने कुरा के हो भन्दा हाम्रो टोटल पपुलेसनको नेपालमा 10% पपुलेसन इन्फेक्टेड हुन्छ र यो भाइरस भ्याक्सिन नआउने बेलासम्म अब नेपालमा इराडिकेसन हुने सम्भावना, नेपालबाट जाने अवस्था छैन र नेपालमा पिक लिने, आज मैले तपाईँको टेलिभिजन मार्फत भन्ने न्युयोर्क जस्तै हुने र पिक लिने टाइम भनेको मङ्सिर पुस माघ हो। यो 3 महिना हो, किनभने जाडो बढ्दैछ, कमन कोल्डका बिरामीहरू बढ्दैछन्, अरू दीर्घ रोगीहरूलाई प्रब्लम हुँदैछ र चिसो दिन आउँदैछ। र आज गर्मी भएको कारणले, हाम्रो वेदर राम्रो भएको कारणले हामी जुन लेभलमा तपाईँको इन्फेक्टेड थियौँ त्यो लेभलमा देखिएको छैन। तर अब 1-1.5 महिनापछि यसले पिक लिनेछ, जतिखेर आइसियुका बेड खाली हुने छैनन्, भेन्टिलेटर हुने छैनन्
र अरू तपाईँको हस्पिटलको अपग्रेडिङ गर्ने, मोनिटरिङ गर्ने, इन्स्पेक्सन गर्ने, इभ्यालुएसन गर्ने यी सारा सबै मेकानिजमहरू फेलियरतिर जाने अवस्था छ। त्यसकारण हामी गम्भीर दुर्घटनातिर जाँदैछौँ। यो दुर्घटनाबाट बच्नको लागि पनि सरकारले आजैकै मितिदेखि चाहिँ कोभिड-19 स्पेसल हस्पिटल बनाउनै पर्छ सबै प्रोभिन्समा बनाउनै पर्छ। यो यदि तयार भएन कोभिड-19 हस्पिटल भने यो दुर्घटना चाहिँ अब 1.5-2 महिनापछि चाहिँ के हुन्छ भन्ने कुरा त्यतिखेर थाहा हुन्छ। अब यो भनिरहँदा एकजना फिलिपिन्सका प्रोफेसरको आर्टिकल पनि आएको थियो जुन कोभिड-19 को संक्रमित पहिलो रूपमा फैलियो चीनको वुहानबाट, जुन केन्द्रबाट फैलियो भनिएको थियो होइन। त्यहाँनिर त्यो ल्याबमा काम गर्ने स्टाफहरू नै होइन मृत्यु भइसकेको, लामो समय फोन नउठेको होइन। त्यसै कारणले गर्दाखेरि यो कतै चाइनाले सिर्जित गरेको कुरा हो होइन, जसले निर्माण गरे उनीहरूको डेथ भइसक्यो, त्यस कारण पनि यसको औषधि पत्ता नलागेको भन्ने किसिमको आर्टिकल आएको छ होइन। यो भनिरहँदाखेरि मैले जोड्न खोजेको किनभने यसको लक्षणहरू यस्तो हुन्छ हामीलाई थाहा भयो, हामी यस्तो गऱ्यौँ भने बच्न सक्छौँ थाहा भयो, तर यसको औषधि अहिलेसम्म पत्ता नलाग्नुले त्यो हो भन्ने आशंका गर्न त सकिन्छ। यो भ्याक्सिन चाहिँ साइनोभ्याक र साइनोफार्माले जुलाईको 23 देखि चाइनाको फ्रन्टलाइन वर्कर्समा भ्याक्सिन गइसकेको छ, लगाइसक्नु भएको छ। र चाइनाको टोटल 16 देखि 18 लाख जो हेल्थ वर्कर्सहरू हुन्छ फ्रन्टलाइनमा काम गर्ने, उहाँहरू सबै 3rd क्लिनिकल ट्रायल ग्रुपमा लगाइसक्नु भएको छ। र डिसेम्बरको अन्तिमभित्रमा कम्तीमा पनि 50 देखि 60 करोड डोज साइनोभ्याकले बनाउँदैछ, 20 देखि 25 करोड डोज साइनोफार्माले बनाउँदैछ। र डिसेम्बर अन्तिमदेखि संसारभरि चाइनाको भ्याक्सिन जान सुरु गर्ने छ। मैले यो कुरा तपाईँलाई आज भन्ने र चाइनामा अलरेडी स्टार्टिङ र यसको प्राइस चाहिँ 3टा डोज लगाउनुपर्छ, 1500 RMB पर्छ। 1500 RMB भनेको जुन 23-24 हजार हो। पहिलो डोज लगाएको टाइमले 27 दिनमा अर्को नेक्स्ट डोज र 90 डेजमा अर्को डोज गरेर अहिले 3rd क्लिनिकल ट्रायलमा जो लगाइराख्नु भएको छ फ्रन्टलाइन वर्कर्सहरूले, उहाँहरूले लगाइसक्नु भएको छ। र अब नागरिकको लागि चाहिँ नोभेम्बर अन्तिम या डिसेम्बरदेखि चाइनाको कमन नागरिकको लागि पनि चाइनाले खुलाउँदैछ। त्यसकारण औषधि भ्याक्सिन अलरेडी इन्भेन्टेड, भ्याक्सिन अलरेडी ट्रायल्ड, भ्याक्सिन अलरेडी सक्सेस। यो हामी चाहिँ लक्की छौँ र यसकारण पनि हाम्रो मृत्युदर नेपालमा या हामी सेफ छौँ। तपाईँहरू धेरै प्यानिक नहुनुहोस् भन्ने चाहन्छु यो कुरा। तर दोस्रो कुरा के हो भन्दा भ्याक्सिन ल्याउने कुरामा सरकारले चाइनिज एमएससी मार्फत पहल गरोस्, साइनोभ्याक या साइनोफार्मा कम्पनीसँग डाइरेक्ट नेगोसिएसन गरोस् र उनीहरूको प्रोडक्सन क्यापासिटी कति छ त्यसलाई ख्याल गरोस् र आजैको मितिदेखि भ्याक्सिन ल्याउने कुरालाई एग्रेसिभली नेपाल सरकारले अगाडि बढाओस्। यो मेरो दोस्रो सल्लाह। र तेस्रो चाहिँ अघि भनिसकेँ तपाईँलाई, कोभिड-19 डेलिगेटेड हस्पिटल बनाउन चाहिँ तयार किन हुनुपर्छ भन्दा यदि भ्याक्सिन नल्याउने हो, लकडाउनलाई यथावत हामी अहिले जुन अवस्थामा छौँ, धेरै प्यानिक, जनताहरू 5 महिनासम्म प्यानिक भएको छन्, जनता खान पाएनन्, जागिर गुमाए, रोजगारदेखि लिएर घाँसबास सबै गुमाएको छ। यस्तो अवस्थामा नागरिकहरूले के गर्ने? तपाईँको कोभिड-19 मात्रै भन्न त भएन भने यी कुराहरूमा सरकार चाहिँ संवेदनशील हुनुपर्छ भन्ने मलाई लाग्छ। अब यो भनिरहँदा जसरी सरकारको पक्षबाट जति कमजोरी भइरहेछन् ती भइरहेछन्, तर अब जसरी बिरामीहरू हस्पिटल जान्छन् त्यो अवस्थामा पनि के देखिएको छ भने डाक्टरहरू, चिकित्सकहरूले उपचार गर्न नमानिरहेको, डराइरहेको अवस्था, बिरामीलाई यत्तिकै छाडेको भनेर बिरामीले निकै गुनासो गरेको, कोही एम्बुलेन्सबाट पनि बिरामीलाई तल नझारेको भन्ने अवस्था पनि देखिएको छ होइन। यस्तो अवस्थामा के एउटा चिकित्सकको धर्म त्यस्तो हुन सक्छ? त्यस्तो हुन सक्दैन। अब त्यस्तो भएको छ मैले चाहिँ सुनेको चाहिँ छैन। एउटा दुईटा फाटाफुट्टा बुटौल, चितवन, 2-4 ठाउँमा तपाईँले भने जस्तो चाहिँ काठमाडौँमै पनि एम्बुलेन्सले लान नमागेको, चिकित्सकले उपचार गर्न नमानेको भन्ने छ। त्यो चिकित्सकीय धर्मभित्र चाहिँ डेफिनेटली पर्दैन। त्यस्तो भएको छ भने पनि त्यो कुरालाई चाहिँ तपाईँको आइन्दा चाहिँ त्यो मिस्टेक मान्छेबाट इरर हो, ह्युमन इरर हो, त्यो इरर चाहिँ नहोस् भन्नेतिर हामी ध्यान दिनुपर्छ। र अर्को कुरा के हो भन्दा चिकित्सकलाई एट द सेम टाइम तपाईँहरूले पनि सायद न्युज नै सम्प्रेषण गर्नुभयो होला, चिकित्सक बसेको होटेलमै नाराबाजी गर्नेदेखि, चिकित्सक बसेको तपाईँको ठाउँ या यो पोजिटिभ छ भनेपछि उसको घर बाहिर तपाईँको चाहिँ रोडै ब्लक गर्नेदेखि लिएर ढुङ्गा मुढा गर्नेदेखि लिएर जस्तो खालको
मानवीय भन्दा पनि दानवीय प्रवृत्ति भएको छ स्वास्थ्यकर्मीमाथि। त्यो गम्भीर हो र त्यो कुरालाई चाहिँ राज्यले नियन्त्रणमा लिनुपर्छ र चिकित्सकले पनि उपचार गर्नुभएको छैन, केही बिचमा त्रुटि भएको छ भने कृपया त्यसो नगर्नु हुन म अनुरोध गर्न चाहन्छु। अब यो भनिरहँदा पछिल्लो समय यो सङ्क्रमितहरू बढिरहेको गुनासो गरिरहँदाखेरि पहिलेदेखि नै चिकित्सकहरूले हामीलाई उपचार गर्नको लागि मास्क, ग्लोभ्स, पिपी लगायत धेरै कुराहरूको अभाव भयो, सरकारले पहल गरेन, हामी असुरक्षित भयौँ भन्ने गुनासो धेरै चिकित्सकहरूबाट आयो। त्यो समस्या अहिले समाधान भएको छ अथवा जिउका तिउ छ? मलाई तपाईँले एकदम राइट टाइममा राइट एउटा क्वेसन उठाउनु भयो। यसमा चाहिँ धेरै साथीभाइ, कति जुनियर हुनुहुन्छ, कति सिनियर हुनुहुन्छ, कति मसँगैको साथीभाइ हुनुहुन्छ, मसँग कुरा गर्दा अहिले पनि तपाईँ प्राइभेट हस्पिटलमा गएर हेर्नुहोस्, प्राइभेट हस्पिटलमा या सरकारी हस्पिटलमा कतिजना नर्सले, कतिजना हेल्थ असिस्टेन्टले, कतिजना ल्याबमा काम गर्ने या डक्टरले पिपी लगाएर बस्नु भएको छ भन्दा इभन प्राइभेट हस्पिटलमा त 70 देखि 80% डक्टर नर्सको पिपी छैन, सामान्य मास्कको भरमा हुनुहुन्छ। सरकारी अस्पतालमै जानुभयो भने कोभिड-19 हस्पिटल भन्दा बाहेक र जो आइसियू र भेन्टिलेटरमा काम गर्ने, क्रिटिकल केयरमा काम गर्ने डाक्टर बाहेक ओपिडीमा बस्ने डाक्टरसम्मले पिपी नलागेको अवस्था छ र त्यस्तो अवस्थामा अहिले सबैभन्दा बढी जोखिम र सबैभन्दा ठुलो रिस्क चाहिँ स्वास्थ्यकर्मी, डाक्टर, नर्स र अरू हेल्थ वर्कर्सहरूमा छ। त्यसकारण सरकारले पहिलो र सिरियसनेस फोकस भनेको मैले 5 महिना अगाडि पनि भनेको थिएँ, जबसम्म स्वास्थ्यकर्मीलाई बचाउन सक्दैनौँ, जबसम्म डाक्टर, नर्स र प्यारामेडिक्स या फ्रन्टलाइन वर्कर्सलाई हामीले पिपी, N95 मास्क, ह्यान्ड ग्लोभ्स, तपाईँको कभर सुज दिन सक्दैनौँ, तबसम्म यो स्प्रेड झन् बढ्छ। किन बढ्छ भन्दा नागरिक डाक्टर नर्सकोमा पुग्छ, डाक्टर नर्स पोजिटिभ नभए पनि ऊ सङ्क्रमित हुन्छ र सङ्क्रमित 80% डाक्टर नर्सहरूमा लक्षणविहीन पोजिटिभ हुन्छ र अर्को दीर्घ रोगी गएपछि ऊ दीर्घ रोग पोजिटिभ त थिएन होला, डाक्टर नर्सबाट फेरि रिटर्न तपाईँको कोभिड लिएर घर फर्किन्छ। त्यसकारण पनि स्वास्थ्यकर्मीलाई चाहिँ कुनै पनि हालतमा सरकारले चाहिँ समयमै पिपी सहितको तपाईँको सेफ्टी टुल्सहरू जो चाहिँ तपाईँको सामानहरू छ त्यो प्रोभाइड गर्न एकदमै जरुरी छ र त्यो गरिएन भने अहिले जे देख्नु भएको छ त्योभन्दा डबल चौबल हुँदै जान्छ। हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र यो संवादका लागि विशेष धन्यवाद। तपाईँलाई पनि पुष्पाजी टेलिभिजन मार्फत मलाई आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकबिन, आजको लागि कार्यक्रम आजको सन्दर्भ यति नै। आजको विषयमा हामीले कोभिड-19 को यो सङ्क्रमितको सङ्ख्या बढिरहँदा बच्ने उपाय के हुन सक्छन्, नियन्त्रणका उपायहरू के हुन सक्छन्, सरकारी पहल के हुन सक्छ, यही विषयमा केन्द्रित रह्यो। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आजको अतिथि डाक्टर रमेश आचार्यसहित म प्रस्तोता पुष्पा पोखरेल बिदा हुन चाहन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।